विभिन्न चाड पर्वहरूमा सैनिक डग कला प्रदर्शनी तथा बहिनी अड्डाका बहिनीपति ज्यूलाई सैनिक डग केलीले गर्दै आइरहेको छ। यस ग्रुमद्वारा सर्वप्रथम 3 महिनादेखि 6 महिना अवधिका बच्चा डगहरूलाई अपरेसनल सैनिक डगहरूको रूपमा तयार गर्नको लागि आधारभूत आज्ञाकारी प्रशिक्षण तालिम दिइन्छ। अब उक्त आधारभूत आज्ञाकारी प्रशिक्षण तालिम कला प्रदर्शन हुन गइरहे आज्ञाकारी प्रशिक्षण तालिमको निम्ति डग ह्यान्डलर क्युट अप्सरा खड्काका साथ डग कुन्ती, डग ह्यान्डलर क्युट शिवकुमार खड्काका साथ डग कुन्ती, डग ह्यान्डलर सिपाही सङ्गीता पोखरेलका साथ डग केरी, डग ह्यान्डलर क्युट रमेश महतका साथ डग केल्सी, डग ह्यान्डलर क्युट सरोज खड्काका साथ डग केली, डग ह्यान्डलर क्युट मिनबहादुर थापाका साथ डग क्यारोल, डग ह्यान्डलर क्युट भूपेन्द्र डङ्गोलका साथ डग डेभिस, डग ह्यान्डलर क्युट सुभाष कार्कीका साथ डग एन्जल र डग ह्यान्डलर क्युट रामजुन महतका साथ डग क्यास्पर रहेको छ। अब वातावरणलाई स्वच्छ र सफा राखौँ भन्ने सन्देशका साथ डगहरूले फोहोर मैलाहरू टिपी डस्टबिनमा राख्ने क्रम जारी रहेको छ। अब गुल्मले निर्वाह गरिरहेको अपरेसनल जिम्मेवारी तर्फको सैनिक डग कला कौशल प्रदर्शन हुन गइरहेको जानकारी गराउन चाहन्छु। विस्फोटक पदार्थ लुकाई लागेको छ। Thank you.
Thank you.